प्रधान न्यायाधीशको राजीनामा माग्नु यो पनि डिजाइनै त होइन कहीँ? होइन। अब यो कस्तो छ भने अहिले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई जसरी बारले अगाडि बढाएको छ, बारले अगाडि बढाएकोमा कुनै विवाद भएन, बारले अगाडि बढाएको छ। तर सुरु सर्वोच्च अदालत भित्रैबाट भएको छ। हामीले यसलाई यसरी पनि बुझ्नुपर्छ। सर्वोच्च अदालत भित्रैबाट सुरु भएको छ। न्यायाधीशहरूले सर्वोच्च अदालतको न्यायाधीशहरूले बेन्च बहिष्कार गरेका छन्। त्यो सोमबार बोलाएको फुल कोर्टमा उनीहरू उपस्थित भएनन्, बेन्च बहिष्कार गरे। अनि पूर्व न्यायाधीशहरूको फोरमले गर्यो। त्यसपछि बारले आन्दोलन बढाए। एउटा कुरो। अब दोस्रो कुरो के हो भने अब 11 जना जुन न्यायाधीशमा नियुक्त व्यक्तिहरू, अब यो सर्वोच्च अदालतको भित्रको जुन विवाद छ यसको पृष्ठभूमि अब जगजाहेर छ, सबलाई थाहा छ किन भइराखेको छ भनेर। प्रधान न्यायाधीशले सरकारमा मन्त्री पठाए आफ्ना मान्छे भन्ने विवादलाई मुख्य चुरो बनाएको छ। सर्वसाधारणले यो कुरालाई बुझेका छन्। तर त्यति मात्रै होइन, सर्वोच्च अदालतभित्र धेरै समस्या रहेका छन् भनेर भनिन्छ। बार एसोसिएसनले सबै समस्याको समाधान गर्न फेरि चाहिँ नै बोलिराखेको छैन, केवल प्रधान न्यायाधीशको बहिर्गमन चाहेको छ भनेर पनि आरोप लागेको अवस्था छ। अहिलेको यो सर्वोच्च अदालतभित्रको स्थिति परिस्थिति अथवा विवादलाई तपाईँ आफैले कसरी त्यसलाई चाहिँ नै हेरिराख्नु भएको छ? के टिप्पणी छ यहाँको? नारायणजी, एउटा यो मुलुकको दुर्भाग्य हो। नेपालमा आधुनिक यो गणतन्त्र स्थापना भइसकेपछि सबै कुराहरू ठिक भएर जान्छन्, सबै व्यक्तिहरू समाप्त हुन्छन् भन्ने एउटा आम जनधारणा थियो, जनविश्वास थियो। अब यो दुर्भाग्य भनौँ, देशका करिब करिब धेरै जसो अङ्गहरू र महत्त्वपूर्ण अङ्गहरूमा ठुल्ठुला विवादहरू देखा परे। र अहिलेको ज्वलन्त उदाहरण भनेको सर्वोच्च अदालतको विवाद हो। तर यो विवाद अहिले आएको विवाद होइन। यो विवाद भनेको धेरै पुराना विवादहरूको श्रृङ्खलामा क्लाइमेक्समा पुगेको विवाद हो। र यस्तो विवादले देशलाई अधोगतितिर नै लैजान्छ। यसले कुनै राम्रो मेसेज दिँदैन। यसकारणले यो विवादको समाधान जरुरी छ। यो ढाकछोपको निमित्त समाधान समस्याहरू नआउने गरी, भोलिका दिनमा यस्ता विवादहरू नआउने गरी समाधान गरिनुपर्छ भनेर सबै पक्षको ध्यान जानु जरुरी छ। र यो विवाद कुनै पनि अर्थमा यो विवादलाई जायज विवाद मान्न सकिँदैन। यो विवादको अथवा यो समस्याको जग सर्वोच्च अदालतभित्र कहिलेबाट बस्यो? 48बाट बस्यो भनेर भनिन्छ, त्यही हो? अब 48बाट अब नेपालको अब अदालत भनेको एउटा राज्य व्यवस्थाको अभिन्न अङ्ग हो। यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेर हामी भन्छौँ। नेपालमा शक्तिको स्रोतमा राणाहरू थिए, राजाहरू थिए। उनीहरूको अन्तर्गत नै न्यायपालिका हुन्थ्यो। र पछि गएर प्रधान न्यायालय गठन भइसकेपछि, सर्वोच्च अदालत गठन भइसकेपछि ती अर्थमा अदालत स्वतन्त्र हुँदै गयो। तर राजाकै सत्ता थियो 2007 सालदेखि। सर्वोच्च अदालतले कतिपय निर्णयहरू राज दरबारको प्रतिकूल हुने गरी गरेको छ। त्यो अर्थमा सर्वोच्च अदालतलाई शक्तिशाली निकायको रूपमा हेरिन्थ्यो। अर्थात् दरबारको विरुद्धमा पनि जान सक्ने, दरबारका इच्छाहरूलाई पनि पूर्ति गर्न नखोज्ने, उनीहरूलाई पनि अलिकति तन्साउन सक्ने हैसियत अदालतले राख्छ भन्ने अर्थमा हेरिन्थ्यो। र अदालतप्रति जनविश्वास बढ्दै गएको थियो। नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। नागरिक सवालमा आज मैले सर्वोच्च अदालतभित्र प्रधान न्यायाधीशको राजीनामा मागिएको सन्दर्भमा जुन विरोध भइराखेको छ, नेपाल बार एसोसिएसनले देशव्यापी रूपमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेको अवस्था छ। सर्वोच्च अदालतकै न्यायाधीशहरूले पनि प्रधान न्यायाधीशले मार्ग प्रशस्त गर्नुपर्ने भन्ने कुरा उठाएका छन्। र यो विवादको बीच एउटा समस्याका बीच सर्वोच्च अदालत गुज्रिराखेको छ। यसको निकासका लागि के गर्न
सकिन्छ भनेर राजनीतिक दलले राजनीतिक तहबाट न्यायालयको समाधान खोज्नुपर्छ भनेर पनि राजनीतिक दलमै आबद्ध नेताहरूले भनिराखेको अवस्था छ। तर न्यायालय स्वतन्त्र हो, स्वतन्त्र न्यायपालिकाभित्रका समस्या समाधान गर्नका लागि के गर्न सकिन्छ र यो समस्याका विषयवस्तुहरू के हुन् भनेर मैले कुराकानी गर्नेछु अधिवक्ता डाक्टर केदार चन्द्र भट्टसँग। उहाँलाई म मेसेन्जर कलमा जोड्ने प्रयास गर्दैछु, भिडियो कल गर्नेछु। हामीसँग कुराकानी गर्नको लागि डाक्टर केदार चन्द्र भट्ट अधिवक्ता हुनुहुन्छ, उहाँ जोडिनु भएको छ, काठमाडौँमा हुनुहुन्छ। उहाँसँग मैले सर्वोच्च अदालतभित्रको जुन विवाद छ, प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा बार एसोसिएसनले मागिराखेको छ, आन्दोलनरत छ बार एसोसिएसन। यसै गरी सर्वोच्च अदालतभित्रकै सहकर्मी न्यायाधीशहरूले पनि सोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशज्यूले मार्ग प्रशस्त गर्नुपर्छ भनेर माग राखेका छन्। उहाँहरूले पनि इजलास बहिष्कार गरेको स्थिति छ। बन्दी प्रत्यक्षीकरण बाहेकका इजलासहरूमा न्यायाधीशहरू नगएको स्थिति छ। यसले एउटा चाहिँ न्यायालयभित्र गतिरोधको स्थिति सिर्जना गरेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई सरकारमा भाग मागेको संवैधानिक अङ्गहरूमा पनि आफ्ना मान्छेहरू भर्ना गर्नको लागि सरकारसँग बार्गेनिङ गरेको आरोप बार एसोसिएसन र अन्य न्यायाधीशहरूले लगाएका छन्। अब न्यायालयको यो समस्याको तात्कालीन समाधान र न्यायालयभित्र हुने राजनीतिक चलखेलहरू अथवा हस्तक्षेपहरू अथवा प्रभावहरू कम गर्न अथवा हुनै नदिनको लागि के गर्न वाञ्छनीय हुन्छ होला त भनेर मैले आजको संवादमा कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब यहाँलाई नागरिक सवालमा। नमस्कार। अब यो सर्वोच्च अदालतको भित्रको जुन विवाद छ, यसको पृष्ठभूमि अब जगजाहेर छ, सबलाई थाहा छ किन भइराखेको छ भनेर प्रधान न्यायाधीशले सरकारमा मन्त्री पठाए आफ्ना मान्छे भन्ने विवादलाई मुख्य चुरो बनाएछ। सर्वसाधारणले यो कुरालाई बुझेका छन्। तर त्यति मात्रै होइन, सर्वोच्च अदालतभित्र धेरै समस्या रहेका छन् भनेर भनिन्छ। बार एसोसिएसनले सबै समस्याको समाधान गर्न फेरि चाहिँ नै बोलिराखेको छैन, केवल प्रधान न्यायाधीशको बहिर्गमन चाहेको छ भनेर पनि आरोप लागेको अवस्था छ। अहिलेको यो सर्वोच्च अदालतभित्रको स्थिति परिस्थिति अथवा विवादलाई तपाईँ आफैले कसरी त्यसलाई चाहिँ नै हेरिराख्नु भएको छ, के टिप्पणी छ यहाँको? नारायणजी, एउटा यो मुलुकको दुर्भाग्य हो, नेपालमा आधुनिक यो गणतन्त्र स्थापना भइसकेपछि सबै कुराहरू ठिक भएर जान्छन्, सबै व्यक्तिहरू समाप्त हुन्छन् भन्ने एउटा आम जनधारणा थियो, जनविश्वास थियो। अब यो दुर्भाग्य भनौँ, देशका करिब करिब धेरै जसो अङ्गहरू र महत्त्वपूर्ण अङ्गहरूमा ठुल्ठुला विवादहरू देखा परे र अहिलेको ज्वलन्त उदाहरण भनेको सर्वोच्च अदालतको विवाद हो। तर यो विवाद अहिले आएको विवाद होइन। यो विवाद भनेको धेरै पुराना विवादहरूको श्रृङ्खलामा क्लाइमेक्समा पुगेको विवाद हो र यस्तो विवादले देशलाई अधोगतितिरमै लैजान्छ। यसले कुनै राम्रो मेसेज दिँदैन। यसकारणले यो विवादको समाधान जरुरी छ। यो ढाकछोपको निमित्त समाधान समस्याहरू नआउने गरी, भोलिका दिनमा यस्ता विवादहरू नआउने गरी समाधान गरिनुपर्छ भनेर सबै पक्षको ध्यान जानु जरुरी छ र यो विवाद कुनै पनि अर्थमा यो विवादलाई जायज विवाद मान्न सकिँदैन। यो विवादको अथवा यो समस्याको जग सर्वोच्च अदालतभित्र कहिलेबाट बस्यो? 48बाट बस्यो भनेर भनिन्छ, त्यही हो? अब 48बाट अब नेपालको अदालत भनेको एउटा राज्य व्यवस्थाको अभिन्न अङ्ग हो। यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेर हामी भन्छौँ। नेपालमा शक्तिको सुरुमा राणाहरू थिए, राजाहरू थिए, उनीहरूको अन्तर्गत नै न्यायपालिका हुन्थ्यो र पछि गएर प्रधान न्यायालय गठन भइसकेपछि, सर्वोच्च अदालत गठन भइसकेपछि ती अर्थमा अदालत स्वतन्त्र हुँदै गयो। तर राजाकै सत्ता थियो 2007 सालदेखि। सर्वोच्च अदालतले कतिपय निर्णयहरू राजदरबारको प्रतिकूल हुने गरी गरेको छ। त्यो अर्थमा सर्वोच्च अदालतलाई शक्तिशाली निकायको रूपमा हेरिन्थ्यो, अर्थात् दरबारको विरुद्धमा पनि जान सक्ने
दरबारका इच्छाहरूलाई पनि पूर्ति गर्न नखोज्ने उनीहरूलाई पनि अलिकति कन्साउन सक्ने हैसियत अदालतले राख्छ भन्ने अर्थमा हेरिन्थ्यो र अदालतप्रति जनविश्वास बढ्दै गएको थियो। अर्थात् दरबारको चिसो मिचोबाट गलत कुराहरूबाट पनि अदालतले बचाउँछ भन्ने आम जनधारणा व्याप्त थियो र यो कुराहरू थुप्रै बेला देखिएका थिए। अनि 2048 सालमा 46 सालमा जुन परिवर्तन आयो, 47मा नयाँ संविधान बन्यो, त्यसपछि आम जनतामा के भयो भने अदालत अझै शक्तिशाली भएर जान्छ, अब अदालतमाथि कसैको दबावै रहन्न, अदालत झन् स्वतन्त्र भएर जान्छ भन्ने भयो। तर प्रयोगमा के भइदियो भने अदालतमाथि राजाको हस्तक्षेप त घट्यो, समाप्त भयो, तर राजनीतिक दलहरूको हस्तक्षेप बढ्यो र त्यसपछि अदालतकोमा हुने जुन व्यक्तिहरू थियो त्यो संस्थागत भएर गयो राजनीतिक दलको हैसियतमा। पहिला दरबारको हैसियतमा जो कुरा थियो ती समाप्त भए र दलको हैसियतमा राजनीतिक व्यक्तिहरू बढ्दै गयो। यस कारणले 2048 सालपछि विवादहरू संस्थागत भएका हुन्, विवाद त्यो बेला मात्रै भएका हुन्। अब यो अहिलेको जुन विवाद छ न्यायालयभित्र निकै धेरै समस्या छ भनेर चाहिँ भनिराखेको अवस्थामा बार एसोसिएसनले केवल प्रधान न्यायाधीशको राजीनामा मागेको छ। अन्य समस्याको बारेमा त ऊ पनि बोलेन नि। केवल प्रधान न्यायाधीशलाई तारो बनाउनु पर्ने कारण चाहिँ के हो? अब बार एसोसिएसनको आफ्नो हैसियत छ, सर्वोच्च अदालतको अब बार मात्रै बोल्यो भन्ने अर्थ हुँदैन। अहिले के भयो भने शैलेन्द्र अब प्रधान न्यायाधीश शैलेन्द्र शमशेर चन्द्रबहादुर राणाका त्यो गतिविधिहरू बाहिर आम रूपमा आइरहेका थिए, त्यो विशेषतः मिडियाले र केही रूपमा उठिरहेका थिए र पछिल्लो चरणमा गएर एउटा क्लाइमेक्समा पुग्दै गयो र जुन बेला 2/3 बहुमतको सरकार थियो त्यो बेला पनि यो अदालतप्रति थुप्रै टीका टिप्पणी भएका हुन्। अब दलहरूले सडकबाटै सम्बोधन गरे, अदालतलाई सबै दलहरूले सम्बोधन गरे, आफ्नो पक्षमा ल्याउन खोजे र त्यसपछि सर्वोच्चबाट जुन जस्ता फैसला भयो, नेपालको अहिलेको राजनीतिकको जुन जटिलता छ त्यो जटिलताको कारक तत्त्व एउटा सर्वोच्चका फैसलाहरू पनि हुन् थुप्रै खालका। त्यसले केही समाधान दियो, केही समस्याहरू सिर्जना गर्यो। अब सर्वोच्च अदालतलाई नेपालको संविधानले सबै न्यायिक समस्याहरूको समाधानको एउटा उच्चतम बिन्दु भनेको छ। सर्वोच्चका आदेशहरू सबैले मान्नुपर्ने हुन्छ, सबै निकायले स्वीकार गर्नै पर्ने हुन्छ, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो व्यवस्थापिका होस्, चाहे त्यो कुनै अन्य क्षेत्रहरू हुन्। कुनै पनि क्षेत्रहरू यस्तो छैन जसले सर्वोच्चका अदालतको आदेशलाई म स्वीकार गर्दैन, म मान्दैन भन्न पाउँदैन। यस कारणले त्यति ठुलो अधिकार पाएको सर्वोच्चले समस्या समाधान गर्न सकेन, कतिपय समस्याहरू झन् बल्झिँदै गयो। यस कारणले यो क्लाइमेक्सको रूपमा पुगेको हो। बारले मात्रै उठाएको भन्ने होइन। पहिलो कुरो त यो पूर्व न्यायाधीशहरूको फोरमले उठायो यी कुराहरू र फोरमले त दुईवटा कुरा माग गर्यो। एउटा के माग गर्यो भने शैलेन्द्रजीले राजीनामा दिनुपर्छ भन्ने माग गर्यो र यदि उहाँले राजीनामा दिनुहुन्न भने राजनीतिक दल यो संसदले आफ्नो अधिकार प्रयोग गर्नुपर्छ भनेर महाभियोगको प्रस्ताव समेत गर्यो र यो नेपालको न्यायिक इतिहासमा सबभन्दा ठुलो दुर्भाग्यपूर्ण कदम हो। सर्वोच्चकै पूर्व न्यायाधीशहरूले बहालवाला प्रधान न्यायाधीशको राजीनामाको माग गर्नु र राजीनामा नदिएपछि संसदलाई नै गुहार्नु भनेको नेपालको न्यायिक इतिहासमा सबैभन्दा ठुलो दुर्भाग्य हो। यस्तो स्थिति आउनु हुँदैन थियो। यो स्थितिमा थुप्रै जटिलताहरू, थुप्रै कारक तत्त्वहरू छन् र यो पछि गएर बारले त कस्तो छ भने बारले त धेरै पछि गएर यी मागहरू उठाएको छ। अब त्यसका जायज र कमजोरी पक्ष पनि आफ्नो ठाउँमा छन्। त्यसरी यो कुरो संस्थागत भएर अगाडि आएको छ। आदरणीय श्रोता, हामी नागरिक सवालमा कुराकानी गरिराखेका छौँ अधिवक्ता डाक्टर केदार चन्द्र भट्टसँग। सर्वोच्च अदालतभित्रको जो प्रधान न्यायाधीशको राजीनामाको विषय छ, विवादहरू निकै रहेका छन् र एउटा विवादको मुख्य चुरो चाहिँ प्रधान न्यायाधीश हुन्। तसर्थ उहाँको बहिर्गमन अथवा राजीनामाको माग गरिएको छ न्यायाधीशहरूबाट, पूर्व न्यायाधीशहरूबाट, बार एसोसिएसनबाट, अन्य अब थुप्रै यो नागरिक समाजहरूले पनि त्यो कुरा भनिराखेको अवस्था छ। त्यसै विषयमा हामीले कुराकानी गरिराखेका छौँ। छोटो व्यापारिक विश्रामपछि हामी पुनः संवादमा आउनेछौँ। दिनेश एफएमबाट नागरिक सवाल सुन्दै गर्नुहोला। सारथी अस्पताल प्राली धनगढी कैलाली
यही असोज 16 गतेदेखि असोज 30 गतेसम्म विजयादशमीको उपलक्ष्यमा ओपिडी सेवा निशुल्क रहने बेहोरा सम्पूर्णमा जानकारी गराइन्छ। साथै दमका बिरामीहरूको PFT जाँच निशुल्क गरिने र एउटा मेसिन निशुल्क उपलब्ध गराइने बेहोरा जानकारी गराइन्छ। हाम्रा सेवाहरू इमर्जेन्सी सेवा 24 घण्टा, ओपिडी सेवा, हेमाटोलोजी डाक्टरद्वारा सिकल सेलको ओपिडी प्रत्येक महिनाको चौथो शनिबार, हाड जोर्नी र नसा प्रत्येक दिन, स्त्री तथा प्रसुति ओपिडी प्रत्येक दिन, बाल रोग विशेषज्ञ प्रत्येक दिन, कन्सल्टेन्ट फिजिसियन ओपिडी प्रत्येक दिन, ENT ओपिडी प्रत्येक महिनाको दोस्रो र चौथो शनिबार, डर्मा ओपिडी प्रत्येक महिनाको दोस्रो र चौथो शनिबार, मानसिक रोग साइकेट्रिक ओपिडी प्रत्येक दिन, मुटु विशेषज्ञ ओपिडी सेवा प्रत्येक महिनाको चौथो शनिबार, पेट छाती मुटु जनरल ओपिडी प्रत्येक दिन, सर्जरी सेवा प्रत्येक दिन, जनरल सर्जरी, गाइनो सर्जरी, ENT सर्जरी, हाड जोड्नी सर्जरी। हाम्रा अन्य सेवा ECG, इन्डोर क्याबिन सेवा, डेन्टल सेवा, फिजियोथेरापी सेवा, एम्बुलेन्स सेवा, रेडियोलोजी डाक्टरद्वारा अल्ट्रासाउन्ड, भिडियो एक्सरे, सुरक्षित गर्भधारण सेवा, इन्डोस्कोपी सेवा, पुल्मोनरी परीक्षण, PFT सेवा, पुरै अस्पताल वातानुकूलित AC सेवा, सारथी अस्पताल प्राली धनगढी कैलाली 091 523 009 98 58 42 40 09। दुई 2078 सालको शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा हामी हाम्रा ग्राहक वर्ग, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रा विशेषताहरू पारिवारिक वातावरण भएको बर्थडे हल, बर्थडे पार्टी, फोटोसुट, एभ्री स्याटरडे लाइभ म्युजिक र अरू क्याफे भन्दा बेस्ट हस्पिटालिटी र सर्भिस। लिटिल डोर रेस्टुरेन्ट एन्ड क्याफे, सम्पर्क 9748 22 66 88 र 9849 45 48 06। कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, ICU NICU सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। फोन नम्बर 091 524 555। शुभ दीपावली तथा छठको अवसरमा अफर तथा छुटहरू। भाँडाकुँडाहरूमा 25% छुट, ग्रेसरीमा 5 देखि 15% छुट, स्पोर्ट्समा 10 देखि 30% छुट, इन्टरनेसनल ब्रान्ड केल्मीमा 10 देखि 20% छुट, तिहार स्पेशल कम्बो प्याक सानो तथा ठुलो, कस्मेटिकमा 5 देखि 7% छुट, गिफ्ट सामानमा 10% छुट। स्पेशल अफर निभिया ब्याडमिन्टन सुज 25% डिस्काउन्ट र निभिया फुटबल सुज 20% डिस्काउन्ट। जाने होइन त SNS स्मार्ट, चौधरी बुक डिपो भवन, अस्पताल लाइन 091 521 250। सुदूरपश्चिमाञ्चल एकाडेमी, one of the leading educational institutes in Dhangadi. At SPA, I have learned to have a goal. With over 3,000 students studying in the college, surrounded by nature. At SPA, I have learned to have an aim. Library for explorers, world-class R&D lab. At SPA, I have learned to have a vision. Inspiring students to have a goal in life. Specified kitchen labs. To impart पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा अधिवक्ता डाक्टर केदार चन्द्र भट्टसँग मैले कुराकानी गरिराखेको छु। सर्वोच्च अदालतभित्र प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामाको माग उठेको छ। स्वयं न्यायाधीशहरूले, पूर्व न्यायाधीशहरूले, नेपाल बार एसोसिएसनले राजीनामा मागेका छन्। राजीनामा माग्नेहरूको सङ्ख्या अझ धेरै होला, अन्य सङ्घ संस्थाहरूले पनि भनेका होलान्, तर प्रमुख रूपमा उहाँहरू चाहिँ आन्दोलित नै हुनुभएको छ।
यही विषयमा कुराकानी गरिराखेका छौँ। न्यायालयको विकृतिका विसङ्गतिमा राजनीतिक दलहरूको अहम भूमिका छ भन्ने कोणबाट पनि कुराहरू आएका छन्। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई। अब यो सर्वोच्च अदालतलाई गिजोल्ने कुरामा राजनीतिक दलहरू नै हुन्। 47 सालको संविधानमा पनि जो न्याय परिषद मार्फत न्यायाधीशहरूको नियुक्ति गर्ने कुरा भयो, त्यसपछि त्यो न्याय परिषदले नियुक्त गरेका मान्छेहरू अहिले अब चाहिँ न्यायालयमा छन्। प्रधान न्यायाधीशको चोलेन्द्र शमशेर राणा पनि सोही अन्तर्गत 51मा न्यायाधीश नियुक्त भएका रहेछन् र यसपछि आउने सबै त्यसरी नियुक्त भएका व्यक्तिहरू प्रधान न्यायाधीशको रोल क्रममा छन्। अझ 62-63 पछि जुन चाहिँ नयाँ संविधान आयो त्यो व्यवस्थामा त झनै यो राजनीतिक दलको भागबण्डाका आधारमा न्यायाधीशहरू नियुक्ति गरिए। न्यायाधीशहरू नियुक्ति भएर पार्टी कार्यालयमा धन्यवाद भन्न गए। पूर्व सांसदहरूलाई पनि न्यायाधीश बनाइयो र प्रधान न्यायाधीश हुने क्रममा छन्। यी सबै विकृति विसङ्गतिको मुख्य कारक राजनीतिक दल हुने। अनि अब प्रहार चाहिँ जो प्रधान न्यायाधीश हुन्छ उसमाथि हुने, हिजोका दिनमा सुशीला कार्कीमाथि पनि गरियो प्रहार, महाभियोगको प्रस्तावै दर्ता गरियो। भनेपछि खिलराज रेग्मीदेखि यताका प्रधान न्यायाधीशहरू त विवाद रहित भएर त कोही पनि बहिर्गमन भएनन्। दुईजनालाई त त्यो चाहिँ नै प्रधान न्यायाधीश हुनै दिइएन, गोपाल पराजुली र दीपक राज जोशीलाई। यसको चाहिँ अब दोषी यो प्रधान न्यायाधीशलाई मात्रै देख्ने, तर सिस्टम प्रणालीमा समस्या छ। राजनीतिक दलहरूले यो विकृति भुलेका हुन् न्यायालयभित्र भन्न चाहिँ किन नसकेका? बार एसोसिएसन लगायत तपाईँहरू अथवा सबैले? नारायणजी, अब कुरा कस्तो भयो भने एउटा विधि त केही न केही हुनै पर्यो, त्यो हुनुपर्छ। सर्वोच्च अदालतमा न्यायाधीशहरू प्रधान न्यायाधीशहरू नियुक्त गर्नका निमित्त पनि विधिहरू बनाइए। हिजो राजाको पालामा एउटा माथिबाट नियुक्त हुने प्रावधान थियो, तिनीहरूलाई अलिकति संस्थागत गरेर कानुनी ढङ्गले नियुक्त हुने विधिहरू बनाइए। सवाल के हो भने यो विधिअनुसार जस्ता पात्रलाई नियुक्त गरिनु पर्दथ्यो ती पात्रहरू नियुक्त भएन। विधिमा मात्रै समस्या भएन कि त्यो पात्रको चयनमा समस्या। सबभन्दा ठुलो कुरो भनेको विधिमा न्यायाधीश नियुक्त गर्नका निमित्त कानुन पढेका, वकालत गरेका, कानुन जान्ने, त्यसमा पारङ्गत भएका व्यक्तिहरूलाई बनाउनुपर्छ भन्ने छ। विधिमा कुनै साइन्टिस्टलाई ल्याउने भन्ने छैन। अब व्यवहारमा कस्ता मान्छे खोजियो भने सर्टिफिकेट भएका, आफ्ना नजिक भएका, आसेपासे भएका, आफूसँग कुनै न कुनै खालको लेनदेन भएका मान्छेहरूलाई खोजियो। समस्या त्यहाँनिर हो। समस्या त्यहाँ विधिमा मात्रै समस्या होइन, संरचनामा सुधार हुनु केही आवश्यक होला, त्यो आफ्नो ठाउँमा छ। तर समग्र समस्या संरचनाको होइन, समग्र समस्या भनेको स्वार्थको। स्वार्थमा के गरियो भने सर्वोच्च अदालतमा यदि मेरा पक्षका न्यायाधीश गयो भने मसँग मेरो पार्टीसँग रिलेटेड मुद्दाहरूमा उसले कन्सिडर गर्नेछ, उसले मेरो पक्षमा फैसला दिनेछ भनेर एउटा गैर राजनीतिक स्वार्थले त्यहाँ बोकियो, एउटा गैर नैतिक स्वार्थलाई त्यहाँ बोकियो र त्यो स्वार्थको शिकार सबै राजनीतिक दलहरू भए। सबै राजनीतिक दलहरूले त्यसो गरे। उनीहरूले के सोचेनन् भने न्यायपालिका भनेको संविधान त स्वतन्त्र निकाय हो, यसले हाम्रा सबै गतिविधिहरूमाथि निगरानी राख्न पाउने संवैधानिक अधिकार बोकेको छ भन्ने कुरोलाई राजनीतिक दलहरूले महसुस गरेनन्। राजनीतिक दलहरूले के माने भने हाम्रो लिडरसिप भनेको कार्यपालिकामा हो भन्ने कुरोलाई स्वीकार गरेनन्। संविधानमा लिडरसिप भनेको राजनीतिक दलको कार्यपालिका मात्रै हो। संसदमा राजनीतिक दलहरूको लिडरसिप भन्दा पनि जनताको लिडरसिप हुने हो। अनि त्यसपछि गएर न्यायपालिकामा न्यायमूर्तिहरूको लिडरसिप हुने हो, न्यायकर्मीहरूको लिडरसिप हुने हो। तर राजनीतिक दलले के गर्यो भने सबै ठाउँमा कार्यपालिकाको जस्तै लिडरसिपको अपेक्षा गरे र परिणाम यो आएको हो। त्यस कारणले राजनीतिक भागबण्डामा नियुक्त भए भन्ने कुराहरू स्वाभाविक रूपमा साँचा हुन्, कुनै लुकेकै कुराहरू छैनन्। त्योभन्दा पनि ठुलो दुर्भाग्य के हो भने राजनीतिक भागबण्डामा कस्ता पात्र गए भन्दाखेरि जो पात्र सक्षम छैनन्। अहिले पनि हामी फैसलाहरू हेरौँ, म न्यायमूर्तिहरूको अत्यधिक सम्मान गर्ने मान्छे हुँ, न्यायमूर्तिहरूलाई सम्मान गर्दछु, तर फैसलाहरू हेरौँ हामी एउटा उपन्यास लेखेका भावमा फैसलाहरू आएका हुन्छन्, एउटा लभ लेटर लेखेका भावमा फैसलाहरू आएका हुन्छन्,
अधिकांश फैसलाहरू तल कर्मचारीले दिएका उसमा फैसलाहरू आएका हुन्छन्। यसले के देखाउँछ भने हैसियत कमजोर भएका, क्षमता कमजोर भएका, कानुनमा दखल कमजोर भएका तर राजनीतिक पहुँच भएका मान्छेहरूको एउटा आम नियुक्ति बन्यो, त्यो एउटा विवादास्पद बन्यो, त्यसले विवाद सिर्जना गरेको। यसको अर्थ यो होइन कि जतिजना गए फेरि सबै असक्षम गए भन्ने होइन। कतिपय सक्षम मान्छेहरू पनि गएका छन्, राम्रा मान्छेहरू पनि गएका छन्, तर उनीहरूको त्यहाँ के छ भने त्यहाँको हैसियत भनेको राजनीतिक दलहरूले उनीहरूलाई फेरि पाखा नै लगाएका छन्, त्यहाँ उनीहरूलाई एक्सपोज गरेका छैनन्। यसले के देखाउँछ भने राजनीतिक दलहरूले एक्सपोज गर्न सक्ने मान्छे मात्रै न्यायाधीश हुन सक्ने जुन व्यवस्था बन्यो त्यो भने अत्यधिक रूपमा घातक बनेर त्यसको परिणाम अहिले राजनीतिक दलहरू पनि भोग्दैछन् र अझ यसका परिणामहरू भोगिनेवाला छन्। यसले सर्वोच्च अदालतमा यस्तो विवाद आउनु, प्रधान न्यायाधीशले राजीनामा माग्नु, त्यो पनि पूर्व प्रधान न्यायाधीशहरूको फोरमले माग्नु, त्यो पनि पूर्व प्रधान न्यायाधीशको फोरमले बालवाला न्यायाधीशलाई तपाईँहरू विद्रोह गर्नुहोस्, तपाईँहरू विरोधमा उत्रिनुहोस् भन्नु, सांसदहरूले तपाईँहरू महाभियोग लगाउनुहोस् भन्नु, बारलाई तपाईँहरू आन्दोलन गर्नुहोस् भन्नु भनेको योभन्दा ठुलो दुर्भाग्य, योभन्दा चरम एउटा अप्ठ्यारो अवस्था भनेको न्यायिक उसमा इतिहासमा देखिएको छैन र सम्भवतः देखिनेवाला पनि छैन। यसले सबै ठाउँमा देखिँदैन पनि, तर नेपालको हकमा यो एकदमै गलत ढङ्गले देखिएको छ र यसको समाधान सबैले संवेदनशील भएर खोज्नुपर्छ भन्ने हो। अब जहाँसम्म सांसदलाई नै न्यायाधीश बनायो भन्नुभयो, यो कुरो त हुनेले पनि सोच्ने कुरो हो नि। एउटा सांसद भएको मान्छेले म न्यायाधीशको निमित्त उपयुक्त छुट्टी छैन भनेर सोच्यो। यहाँ त कस्तो भयो भने तपाईँलाई कसैले साइन्टिस्ट बनाइदियो भने पत्रकार हो भन्ने हेक्का बिर्सिने, त साइन्टिस्ट पनि बनिदिने। अब कसैले प्रधान सेनापति बन्यो भने त्यो पनि बनिदिने, जे पायो त्यो बनिदिने प्रवृत्ति जुन बन्यो यो एउटा अत्यधिक घातक भयो। बन्ने र बनाउनेको बिचको अत्यधिक राम्रो जोडी मिलेको छ भन्दा हुन्छ। यसलाई जो एउटा चयन गरेका छौँ नि हामीले पात्रहरू, यो यस्तो मिलेको छ र यो ठिक भएको छैन। अनि यो जुन परमादेश आयो, त्यो परमादेश आउनु पूर्व जुन संसद विघटनको कुराहरू थियो त्यति बेला पनि पूर्व प्रधान न्यायाधीशहरूले सर्वोच्चको फैसला यस्तो आउनुपर्छ भनेर भनेका थिए। त्यसरी भन्न मिल्छ? एउटा कुरो के हो भने हामी अनुभवको आधारमा धेरै ज्ञान आर्जन गर्छौँ। अनुभवले हाम्रा गल्तीहरूलाई करेक्सन पनि गर्न सिकाउँछ। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरूले के भनेका थिए त्यो एउटा पाटो रह्यो। अनि उनीहरूले भन्न अब हामीले संविधानमा अभिव्यक्तिको स्वतन्त्रतालाई आत्मसात गरेका छौँ। लोकतन्त्रको सबभन्दा ठुलो मेरुदण्ड भनेको अभिव्यक्तिको स्वतन्त्रता हो भन्ने गरिन्छ र त्यसका विधिहरू सीमाहरू पनि हामीले निर्धारण गरेका छौँ। सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको सन्दर्भमा यस्तो हुनुपर्छ भनेर विचार कुन ठाउँमा राख्न पाउने, कुन ठाउँमा राख्न नपाउने, कसरी राख्न पाउने, कसरी नपाउने भन्ने पनि केही विधि विधानहरू छन्, केही प्रक्रियाहरू छन्। यो बारेमा सर्वोच्चमा बहस पनि भयो, छलफल पनि भयो, उहाँहरूका विरुद्ध मानहानिको मुद्दा पनि गए, अगाडि बढे, त्यो एकदमले निरूपण भइसकेको विषय छ। म टिप्पणी केमा मात्रै गरौँ भने सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरूले बोल्ने अवस्था किन आइपर्यो? किनभने मैले यो कुरो किन उठाइरहेको छु भने उहाँहरू पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको हो। उहाँहरूको पालामा पनि थुप्रै कमी कमजोरीहरू भएका छन्। कुनै पनि प्रधान न्यायाधीश कसैको पालामा अलिकति कम भयो होलान्, कसैको पालामा अलिकति बढी भएका होलान्, कमी कमजोरी भएका छन्। कमी कमजोरीले दुई ढङ्गले विश्लेषण गरिनुपर्छ भन्ने हो। एउटा भनेको काम गर्ने दौरानमा हुने कमी कमजोरीहरू, त्यो प्रक्रियागत रूपमा काम गर्दाखेरि कमी कमजोरी हुन्छन्, तिनीहरूलाई एक ढङ्गले सम्बोधन गर्न सकिन्छ। अर्को कमी कमजोरी भनेको तपाईँको नियतवश हुने कमी कमजोरीहरू। सवाल के हो भने नियतवश हुने कमी कमजोरीहरू अत्यधिक घातक हुन्छन्। यिनीहरू कुनै स्वार्थको निमित्त गरिएका कमी कमजोरी हुन्छन् र यिनीहरूमाथि प्रहार गरिनुपर्ने हो। र सोलिङजीको बारेमा किन पूर्व प्रधान न्यायाधीशहरूले त्यो प्रश्न उठाए त भन्दाखेरि यसका पनि दुईटा पाटा रहे। अहिलेको संविधानमा हामीले संवैधानिक विवादको बारेमा संवैधानिक जुन बनाएको छ, आयोग बनाएको छ संविधान यो प्रधान न्यायाधीशको नेतृत्वमा, त्यसमा मात्रै छलफल गर्ने भनेर भनियो। संवैधानिक अदालत गठन नगरेर संवैधानिक इजलास गठन गर्ने भनेर भनियो र संवैधानिक इजलासको हामी कहाँ अभ्यास थिएन। योभन्दा पहिला हामी कहाँ अभ्यास थिएन र सबै देशहरूमा यो अभ्यास पनि छैन। यो पृथक खालको अवधारणा हो। यो ढङ्गले पनि केही कुराहरू आएका छन्। तर जे होस्
प्रधान न्यायाधीशहरूले कुरा उठाउनु यो कुरोलाई अहिले पनि प्रधान न्यायाधीशले केही नबोल्नु, उनले पनि चुप्पी सार्नु, यो बडा विडम्बनापूर्ण छ। अनि जुन कुराहरू उठे, जुन स्वार्थ बल्झिए, योभन्दा पहिला सेटिङका कुराहरू जुन आए, अनि भाग मागे कुरो जुन उठाउनु भयो, यी कुराहरू आए, यसले के देखायो भने सर्वोच्च अदालतका प्रवक्ताले जुन विज्ञप्ति जारी गरेर खण्डन गरे, यसले पनि पञ्चायतकालीन शैली देखायो। पञ्चायतकालमा के हुन्थ्यो भने अब कुनै आन्दोलनको घोषणा गरियो भने आन्दोलन भएको छैन भनेर त्यो बेलाको रेडियो नेपाल अनि एनटिभी सरकारी समाचार अब मिडिया यति सशक्त थिएन, उनीहरूले के गर्थे भने पहिलाका फोटोहरू राखेर पहिलाको त्यो क्याप्सनहरू राखेर सब खुला छ, सब ठिक छ भनेर समाचार प्रेषित गर्थे। अहिले पनि के भयो भने सर्वोच्चका विज्ञप्ति जुन खण्डन गर्ने विज्ञप्ति आएका छन् त्यो भागसोप गर्ने ढङ्गले आए कि त्यसले के गर्यो भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश विरुद्ध उठेका कुराहरू सर्वोच्चकै विरुद्ध उठे जस्ता देखिन्छ। यो कुरो होइन। त्यस कारणले अब यसरी अब पूर्व यो न्यायाधीशहरू उसमै गएको, अब धन्यवाद दिने गएको, राजनीतिक दलहरूको कार्यालयमा गएको भन्ने कुरा पनि उठाउनुभयो। यी एकदमै पेचिटोहरू बन्दै गए। अहिले पनि हामीले त के भनेको हो भने यो जो राजनीतिक रूपबाट नियुक्त भएको छ, यो राजनीतिक रूपमा नियुक्त भएका कुरालाई संस्थागत गरिनुपर्छ, यसलाई अलिकति सुधार गरिनुपर्छ भनेको। कस्तो भन्दाखेरि एउटा कुनै न कुनै नियुक्तिलाई कुनै न कुनै एउटा फर्मेटभित्र लानुपर्छ भन्ने हो। फर्मेटभित्र लगेर जो त्यहाँ सक्षम व्यक्तिहरू छन् उनीहरूले न्यायाधीशमा रहने, जो रहन चाहन्छन्, जो रहन चाहँदैनन् उनीहरूले ससम्मानसहित बिदा हुने परिपाटी ल्याउनुपर्छ भन्ने हो। नत्र यसरी डाक्टर साहब 8 बजेको छ, ठ्याक्कै 8 बजेको हामी सानो व्यापारिक विश्राममा जान्छौँ, फेरि पुनः हामी संवादमा आउनेछौँ। दिनेश एफएम श्रोताहरू र दर्शकहरूलाई सुन्न र हेर्न अनुरोध छ। सवालमा नागरिक सवालमा सर्वोच्च अदालतभित्रको विवादको विषयमा कुराकानी गरिराखेका छौँ। कुराकानीमा हुनुहुन्छ अधिवक्ता डाक्टर केदार चन्द्र भट्ट। उहाँलाई म केही प्रश्नहरू गरिराखेको छौँ र अदालतभित्रको समस्याका विषयमा नेपाल बार एसोसिएसनले त आन्दोलनै घोषणा गरेको छ, तर बार एसोसिएसनलाई केही प्रश्नहरू हाम्रोमा उठेका छन्। जस्तो न्यायाधीश पदमा नियुक्त भइसकेपछि 11 व्यक्तिहरू 11 जना न्यायाधीश नेकपा एमालेको पार्टी कार्यालय बल्खुमा गएर अध्यक्ष झलनाथ खनाल को निर्देशन अथवा उनलाई धन्यवाद दिएर फर्किएका थिए। यो विषयमा नेपाल बार एसोसिएसन केही पनि बोलेन। त्यसपछिको अर्को चाहिँ प्रसङ्ग छ, सुशीला कार्की प्रधान न्यायाधीश भएको अवस्थामा निवासस्थानमै बालुवाटारमा माओवादीका प्रतिनिधि वर्षमान पुनलाई राखेर न्याय परिषदको बैठक गरी मध्यरातिमा 80 न्यायाधीशहरू चाहिँ नियुक्त भएका थिए। त्यति बेला पनि नेपाल बार एसोसिएसन बोलेन। तर अहिले आएर चाहिँ त्यो विभिन्न न्यायिक मूल्य मान्यता विपरीतका घटनाहरू पटक पटक भए, त्यसको प्रतिरोध नेपाल बार एसोसिएसनले गरेन। तर अहिले चाहिँ गजेन्द्र हमाललाई चाहिँ शेरबहादुर देउवाले मन्त्री बनाएको विषयलाई उछालेर प्रधान न्यायाधीशको राजीनामा माग्नुको पछाडि षड्यन्त्र छ। अझ न्यायालयलाई झन पङ्गु बनाउनु, एउटा चाहिँ रहस्य बनाउनु पर्ने उद्देश्य, कुत्सित उद्देश्य लुकेको छ भनेर भन्ने पनि छन् नि त। हजुर नारायणजी, हजुर यो अहिले बार यो हजुर यी तमाम विषयमा बार नबोल्ने, अहिले आएर चाहिँ यो प्रधान न्यायाधीशको राजीनामा माग्नु, यो पनि डिजाइनै त होइन कहीँ होइन। अब यो कस्तो छ भने अहिले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनलाई जसरी बारले अगाडि बढाएको छ, बारले अगाडि बढाएकोमा कुनै विवाद भएन, बारले अगाडि बढाएको छ। तर सुरु सर्वोच्च अदालत भित्रैबाट भएको छ। हामीले यसलाई यसरी पनि बुझ्नुपर्छ। सर्वोच्च अदालत भित्रैबाट सुरु भएको छ। न्यायाधीशहरूले सर्वोच्च अदालतको न्यायाधीशहरूले बेन्च बहिष्कार गरेका छन्।
त्यो सोमबार बोलाएको फुलकोटमा उनीहरू उपस्थित भएनन्, त्यहीको बहिष्कार गरे अनि पूर्व न्यायाधीशहरूको फोरमले गर्यो। त्यसपछि बारले आन्दोलन बढाए। एउटा कुरो। अब दोस्रो कुरो के हो भने अब 11जना जुन न्यायाधीशमा नियुक्त व्यक्तिहरू पार्टीलाई धन्यवाद दिन पुगे। यो भनेको पार्टी सर्वोच्च अदालतमा न्यायपालिकाभित्र हुने राजनीतिक हस्तक्षेपको ज्वलन्त नमुना थियो। यसले राम्रो सन्देश दिँदैन अनि यसको थुप्रै दिक्कतबाट आलोचना भयो। यो दुर्भाग्यपूर्ण रह्यो। बारले यसको खण्डन गरेन, यसमा कुनै टिप्पणी गरेन र त्यसो भनेको सुशीला कार्कीको त्यो बेला अन्तिम आवरमा त्यो भइरहेका थिइन्, त्यो न्याय समाप्त भइरहेको थियो। त्यो बेला 80जना जुन न्यायाधीश नियुक्त भए नेपालको यो न्यायिक इतिहासमा सबैभन्दा विवादास्पद स्थिति पनि बनेको। त्यो बेला 80जना जुन न्यायाधीश नियुक्त भएका छन् त्यो बेला विवाद पनि भएको र यहाँ के भयो भने नेपालको सन्दर्भमा विवाद हुने, त्यो विवाद एउटा वृत्तमा गएर त्यतिकै सामसुम हुने, विवादको कुनै अर्थ ननिस्किने यो देखिएको छ र यसको पनि त्यही परिणति हो। अब गजेन्द्र हमालजीलाई मन्त्री बनाएको भन्ने बारेमा एउटा के हो भने जस्तो हाम्रा ती कुराहरू सार्वजनिक छन्। हामी व्यक्तिगत रूपमा स्वतन्त्र छौँ तर सार्वजनिक व्यक्ति भइसकेपछि हाम्रा थुप्रै कुराहरू पनि सार्वजनिक हुँदा रहेछन्। जस्तो गजेन्द्र हमालजीको नाता पर्नु अनि गजेन्द्र हमाल यो प्रधान न्यायाधीशले कार्यपालिकामा भागभण्डा खोजेका छन् र राजनीतिक वृत्तबाटै टिप्पणी आउनु, यो अहिलेको प्रधानमन्त्री संवैधानिक होइन, यिनका प्रधानमन्त्री परमादेशबाट नियुक्त भएका हुन् भनेर राजनीतिक दलहरूबाटै टिप्पणी आउनु अनि मैले सबै मिलाएको छ भन्दा हिजो राजनीतिक दलहरूबाटै बोलिनु, सर्वोच्च अदालतबाट दुवैपल्ट यो संसद पुनर्स्थापना हुनु, यी थुप्रै कारणले एउटा अनि हिजो संवैधानिक आयोगमा अहिलेको प्रधान न्यायाधीशले हिजोका संवैधानिक आयोगमा थुप्रै नियुक्तिहरू आफ्ना मान्छेलाई दिएका छन् भनेर आरोप लाग्नु अनि त्यो नियुक्तिहरू विरुद्ध परेका मुद्दाहरूमा 11 महिनासम्म छलफलै नहुनु, एउटा इजलास पनि नबस्नु अनि एनसेल प्रकरणदेखि लिएर थुप्रै मुद्दाहरूमा कुनै फैसला नै नहुनु, एनसेललाई फाइदा हुने गरी फैसलाहरू हुनु। अब रञ्जन कोइरालादेखि थुप्रै कुराहरूमा प्रधान न्यायाधीशको सक्रियता जुन खालको हुनुपर्दथ्यो, लिडरसिप हुनुपर्दथ्यो, त्यो खालको देखिएन। कतिपय सवालमा कमिसन गरेर देखिए, ती पनि गर्न सकिने, अनुभव गर्न सकिने गरी देखिए। त्यस कारणले उहाँमाथि प्रश्नहरू उठेका हुन्। यो चेलेन्जर संक्षेप नाम भएर अर्थात् प्रधान न्यायाधीश पदमा भएर प्रश्नहरू उठेका होइनन्, कामकै सवालमा प्रश्नहरू उठेका हुन्। त्यही प्रश्नहरूको यथोचित समाधान गरेको भए, जवाब दिएको भए, तिनीहरूलाई चेकमा लगेको भए यो खालको स्थिति आउने थिएन। उहाँले गर्न सक्नु भएन। यो समय बलवान हुन्छ, समयले सबै कुरो गर्दै जान्छ भन्दा 35-35 गर्ने ढङ्गले उहाँ जानुभयो र त्यस कारणले उहाँमाथि बढी प्रश्नहरू उठे। अब जहाँसम्म यहाँले राजनीतिक दलहरूले यसरी नियुक्त गरे भनेर भन्नुभयो, मैले पहिला पनि भने राजनीतिक दलहरूले त न्यायपालिकालाई भर्ती केन्द्र जस्तै बनाउन खोजेका हुन्। यसमा अन्य अर्थ नलागोस्, फेरि मैले राजनीतिक दलले गरेको भनेको होइन। यो नियत जुन छ न्यायपालिकालाई आफ्नो भर्ती केन्द्र बनाउने जुन राजनीतिक दलहरूको नियत छ त्यो सबै दलहरूको त्यो देखिन्छ। यो एकदमै दुर्भाग्यपूर्ण छ। यसरी स्वतन्त्र न्यायपालिका भन्नुको अर्थ नै छैन। राजनीतिक पार्टीले सबै आफ्ना न्याय बनाए हुन्छ होइन, त्यो गरे हुन्छ। त्यस कारणले राजनीतिक पार्टीले त राजनीतिक जिम्मेवारी लिने हो, देशलाई राजनीतिक ढङ्गले हाँक्ने हो, देशलाई न्यायिक ढङ्गले हाँक्ने राजनीतिक दलहरूसँग अधिकार छैन। अहिलेकै विवादमा पनि राजनीतिक दलहरू बोलेनन्। यो विषयमा राजनीतिक दलहरूले पहल गरेर निकास दिन चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कोणबाट कुराहरू आएको छ नि। यही विवादलाई समाधान गर्न पनि राजनीतिक दलहरूले समाधान दिन सक्ला। कसरी हेर्छु भने पहिलो कुरो त राजनीतिक दलले नबोलेर एकदम ठिक गरेका छन् पहिलो कुरो, तर नबोल्ने कारण फेरि फरक छ। हस्तक्षेप हुन्छ भनेर नबोलेका होइनन्। नबोल्ने कारण के फरक छन् भने यदि प्रधान न्यायाधीशका विरुद्ध बोल्ने हो भने कतै उनले राजीनामा दिएनन्, उनी हटेनन् भने भोलि हाम्रो विरुद्ध परिरहेका मुद्दामा हामीले च्याप्ने हुन् भन्ने भएछ। अनि आफ्ना स्वार्थ केन्द्रित रहेका छन्। प्रधान न्यायाधीशलाई अहिले बचाउन सक्यो भने भोलि हाम्रो पक्षमा फैसला होला भन्ने सबै पार्टीहरूलाई लागेको छ। सबै पार्टीका त्यहाँ मुद्दा विचाराधीन छन्। त्यस कारणले राजनीतिक दलहरू नबोल्ने कारण भनेको गलत नियतले बोलेका छैनन्, योमा कुनै दुविधा छैन। राजनीतिक दलहरूले औपचारिक रूपमा त्यो होइन भन्लान्, आफ्ना तर्क देलान्, त्यो आफ्नो ठाउँ र
तर न्यायपालिकाको सन्दर्भमा राजनीतिक दलहरूले बोल्नु नै हुँदैन। यो केही मान्छेहरूले विज्ञप्ति पनि निकालेका छन् राजनीतिक दल मौन किन भनेर। राजनीतिक दल मौन किन सबैलाई थाहा छ, आफ्नो पक्षमा बचाउ गर्न, आफ्नो पक्षमा मुद्दा मामिलाहरूलाई पार्न। तर राजनीतिक दलले न्यायपालिकामा कुनै पनि खालको हस्तक्षेप गर्न पाउँदैनन्, बोल्नै पाउँदैनन्, भन्नै पाउँदैनन्। किन पाउँदैनन् भने न्यायपालिकालाई संविधानले पनि स्वतन्त्रता भनेको छ। न्यायसँग सरोकार राख्ने बार बोलेको छ, त्यो आफ्नो ठाउँमा ठिक छ। पूर्व न्यायाधीश बोलेका छन्, आफ्नो ठाउँमा ठिक छ। सेवाग्राही बोल्लान्, आफ्नो ठाउँमा ठिक छ। आम नागरिकले बोल्लान्, आफ्नो ठाउँमा ठिक छ। तर राजनीतिक दलको के हो भने सर्वोच्च अदालतले यदि राजनीतिक दललाई यो समस्या परिलाई कसरी निकास दिन सकिन्छ भनेर सर्वोच्च अदालतले आफ्नो पहल कदमीमा त्यो छलफलमा जान्छ भने त्यो एउटा बाटो होला, तर त्यो जानु हुँदैन भन्ने हो। फेरि सर्वोच्च अदालतले आफ्नो समस्याको समाधान आफै गर्नुपर्छ। यदि सर्वोच्च अदालत आफ्नो समस्याको समाधान आफू गर्न सक्दैन भने देशका आम न्यायिक समस्याको समाधान गर्नै सक्दैन। सर्वोच्चले आम यो न्यायिक क्षेत्रलाई लिडरसिप गर्नै सक्दैन। त्यस कारणले सर्वोच्च अदालतले कसैको सहारामा अगाडि बढ्नु हुँदैन, आफ्नै खुट्टामा उभिनुपर्छ, आफ्नै पहलमा अगाडि बढ्नुपर्छ। संविधानले स्पष्ट मार्गनिर्देशन गरेको छ। सर्वोच्च अदालतको अधिकार क्षेत्र, प्रधान न्यायाधीशको अधिकार क्षेत्र, नियुक्तिका क्षेत्र, सेवा सुविधाका क्षेत्र, बहिर्गमनका क्षेत्र, दुईटा बहिर्गमनमा पाटा मानेको छ। एउटा राजीनामा दिने, अर्को महाभियोगको कुरो। राजीनामा दिँदाखेरि सबै सेवा सुविधा सुरक्षित हुन्छन्, तर महाभियोगबाट प्रधान न्यायाधीश हट्ने हो भने निर्वृत्ति भरमा पेन्सन केही पाउँदैन त्यो बेला। त्यस कारणले त्यो गरेको छ। यो आधारमा राजनीतिक दलहरूले चुप्प लाग्नु, नियतवश चुप्प लाग्नु ठिक छ। फेरि स्वार्थवश होइन, नियतवश चुप्प लाग्नुपर्छ, सर कुरो खोलिदिनुपर्छ, स्पेस झुकाइदिनुपर्छ र न्यायपालिकाले आफ्नो समस्याको समाधान आफै गर्नुपर्छ। समाधान कसरी निक्लेला भन्ने लाग्छ यहाँलाई? अब समाधानको निमित्त के हो भने अहिले अब आन्दोलन मुभमेन्टले धेरै अगाडि बढिसकेको छ। यो राजनीतिक आन्दोलन पनि होइन। कतिपयले के हेरेका छन् भने नेपालमा विभिन्न खालका आन्दोलन भए। अब उखु किसानका आन्दोलन भए, कृषिका आन्दोलन भए, राजनीतिक आन्दोलन भए। तर यो न्यायपालिकाभित्र यस्तो मुभमेन्टहरू यसरी अगाडि आएका छैनन्। योभन्दा पहिला विभिन्न आयोगहरू बने। न्यायपालिकाभित्र भएका विकृति विसङ्गतिहरूलाई हटाउने, सम्बोधन गर्ने बारेमा विभिन्न आयोगहरू बने। स्वयं न्यायाधीशले सर्वोच्च अदालतले के स्वीकार गरेको छ भने न्यायपालिकाभित्र विकृति छ, विसङ्गति छ भन्ने स्वीकार गरेको छ। बारले स्वीकार गरेको छ। न्यायपालिकाले गठन गरेका आयोगहरूले त्यसलाई गुनाबद्ध रूपले केलाएर सर्वोच्च अदालतलाई नै बुझाएका छन्। यस कारणले न्यायपालिकाभित्र विकृति विसङ्गति थुप्रै छन्, नभएका होइनन्। अब यसको निमित्त समाधानको उपाय के हो भने विकृति विसङ्गतिहरूलाई समेत हटाउने गरी प्रधान न्यायाधीशले बाटो खोज्नुपर्छ भन्ने हो। त्यो लिडरसिपको जिम्मा पनि फेरि प्रधान न्यायाधीशकै हो। मैले गएर, कुनै वकिलले गएर, कुनै पूर्व न्यायाधीशले गएर गर्न सक्दैन। त्यो जिम्मा पनि प्रधान न्यायाधीशकै हो। न्यायिक नेतृत्वको समग्र जिम्मा प्रधान न्यायाधीशको हो। प्रधान न्यायाधीशले अहिलेको समस्यालाई निकास दिनको निमित्त न्यायपालिकाभित्र भएका विकृति विसङ्गतिहरूलाई सम्बोधन गरी निकास दिनुपर्छ। उनको राजीनामाले मात्रै निकास सम्भव छैन। राजीनामा एउटा पाटो होला, तर राजीनामाले मात्रै निकास सम्भव छैन। विकृति विसङ्गतिहरू आउने कारण धेरै छन्, त्यो एउटा बाटो हो। त्यसलाई सुधार गर्ने पनि धेरै बाहिरका कारण होला। तर सर्वोच्चभित्रको आधारमा सर्वोच्चले थुप्रै सुधार गर्न सक्छ। सर्वोच्चले सुधार गर्यो भने बाहिरबाट सुधार। अहिलेकै प्रधान न्यायाधीशले त्यो सुधार गर्न सक्ने क्षमता राख्छन् होला? क्षमता नराख्ने होइनन्। फेरि एउटा कुरा के हो भने हामीले के नबिर्सौँ भने अहिले चोलेन्द्र शमशेर राणाले क्षमता नराख्ने होइन, तर उनको क्षमता कहाँ कमजोर भएको छ भने जब अगाडि स्वार्थ आउँछ, जब अगाडि व्यक्तिगत कुराहरू हाबी भएर आउँछन्, त्यो बेला क्षमता पनि हरास भएर जान्छ। जब तपाईँको कुनै कुरालाई सुधार गर्ने सवालमा तपाईँका सम्पूर्ण सोचहरू केन्द्रित हुन्छन्, सम्पूर्ण योजनाहरू केन्द्रित हुन्छन् भने क्षमता बढेर जान्छ। त्यस कारणले प्रधान न्यायाधीशमा क्षमता छैन भन्न म भन्दैन। होला कतिपय न्यायिक सवालमा केही कमजोरी त्यो आफ्नो ठाउँमा छ, तर सुधार गर्ने सवालमा चोलेन्द्र शमशेर राणामा क्षमता छ,
तर उनको छात्र मात्रै देखिन्छ भने उनले व्यक्तिगत स्वार्थलाई हटाउनुपर्छ, आफ्नो पनि केन्द्रित हुनुपर्छ। हवस् सर, आफूले इमान्दारतापूर्वक अब उपरान्त म कम्प्लिट गर्ने छैन, नियम बस्दै जाँदाखेरि त क्षमता नै नहुने भन्ने छैन नि, तर मेरो कुराहरू सबै हुन् बनुन् अनि म आफूप्रति निर्मम बन्नुपर्छ, आफ्ना कमजोरीहरू सच्याउनुपर्छ, स्वार्थलाई त्याग्नुपर्छ, सुधार गर्नुपर्छ। हवस्, यो संवाद र कुराकानीको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अधिवक्ता डाक्टर केदार चन्द्र भट्ट। सर्वोच्च अदालतभित्रको समस्या समाधान गर्नको लागि के विकल्प चाहिँ उपयुक्त हुन्छ त भनेर कुराकानी गरेको थिए र अहिलेकै प्रधान न्यायाधीशले अहिले भइराखेको जुन समस्या छ, विवाद छ, त्यसलाई समाधान गर्नको लागि नेतृत्व प्रदान गर्ने क्षमता राख्न सक्छन् भन्ने उहाँको भनाइरहेको छ र सर्वोच्च अदालतमा पर्याप्त सुधार गरेर बहिर्गमन हुन सक्ने एउटा सुविधा अहिलेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग छ र भविष्यमा हुन सक्ने सम्भावित यस्तै विवादहरूलाई पनि समाधान गर्ने एउटा निकास दिएर जस लिन सक्ने एउटा ठाउँ पनि रहेको उहाँको भनाइरहेको छ। सर्वोच्च अदालतलाई राजनीतिक भर्ती केन्द्र जस्तो बनाएर राजनीतिक दलहरूले नै विवादमा ल्याउने काम गरेका छन्। 2048 साल यतादेखि त्यो क्रम घटेन, बढ्दै गएर अहिलेको स्थिति भनेको सर्वोच्च अदालतभित्रको विवादको अवस्था चरम अवस्थामा पुगेको छ र यो पक्कै पनि स्वतन्त्र न्यायालयका लागि राम्रो होइन र स्वतन्त्र न्यायालय भन्ने तर स्वतन्त्र नहुने हो, राजनीतिक हस्तक्षेपहरू भइराख्ने हो। राजनीतिक आग्रह पूर्वाग्रहका कारणले गर्दाखेरि अदालत, सर्वोच्च अदालतबाट यदि फैसलाहरू आउँछन् भने त्यसले न्यायको गरिमालाई, सर्वोच्च अदालतको गरिमालाई नै स्खलित गर्दछ। तसर्थ अहिलेको विवादको सही समाधान निकाल्नको लागि सर्वोच्च अदालत स्वयं सक्षम, क्षमतावान हुनुपर्छ र भविष्यमा आउन सक्ने यस्ता विवादहरू हुन नदिने किसिमको वातावरण निर्माण गर्नको लागि सबै पक्षले बरु चाहिँ हस्तक्षेप नगरिकनै सर्वोच्च अदालतलाई सहयोग गर्न वाञ्छनीय देखिएको छ। आजको नागरिक सवाल सुनेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै प्रविधि संयोजनका साथीहरू आरडीजी र छोटोजी बिदा माग्छन्। नमस्कार, शुभ दिन।